concept of SPSS interface, how to enter data, how to recording and coding the data in SPSS. There are many software available in the global market, for doing research. I know if you have an input data and data analysis process is the basic way, but conceptualization is major. Refreshing of your analysis, because just software provide you just if you put input, then it gives output, but you should know how to manage the input to get the relevant output in an accurate way. It's very important. Okay. अब more than 88 participant हुनुहुन्छ अब ठिक छ अब हाम्रो यो जुम को लिमिटेड एक्सेस भएको भएर हामी 40 मिनेट को एउटा टोटल सेसन हुन्छ आफ्टर दैट रिकरेन्ट मिटिङ प्लिज उसमा रिकरेन्ट मिटिङ हुन्छ तपाईहरुले हाउ टु फास्ट यु हैव टु जोइन अन दैट बेसिकली धेरै जसो अहिले पार्टिसिपेन्ट भनेको हाम्रो लिगको स्टुडेन्टहरु हुनुहुन्छ एज आई नो देन डिफरेन्ट युनिभर्सिटी इन्स्टिट्युटबाट पनि पार्टिसिपेन्ट हुनुहुन्छ त्यसले गर्दा एसपीएसएस स्ट्याटिस्टिकल प्याकेज फर सोशल साइन्स यो एकदम बेसिक लर्नरको लागि हाउ टु ह्यान्डल भनेर हामीले 4 दिनको सर्ट टाइममा डिस्कस गर्छौं यो एसपीएसएस प्याकेज लगभग 1 महिनाको फुल 3-4 आवर्स पर डे को रिगरस ट्रेनिङमा सञ्चालन हुने कुरा हो एज अ बिगिनरको रूपमा यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ भन्ने कुरा म अलिकति कुरा गर्छु एन्ड अल्सो आई had already provided software. You have this software and you have correctly installed it. Then हामी चाहिँ बेसिकली एसपीएसएस सफ्टवेयरमा कसरी काम गर्ने भन्ने कुरा गर्छौं त्यो भन्दा अगाडि सबैभन्दा पहिलो सफ्टवेयर वर्ल्ड वाइड बेसिक सफ्टवेयर भन्नाले एक्सएल वर्कशीटलाई जनाउँछ वर्कशीट एक्सएल को वर्कशीट मेजर हो अब एक्सएल लाई कसरी ह्यान्डल गरेको छ त्यसको पनि मेजर पार्ट हुन्छ एन्ड जसको इन्स्टलमेन्ट भएको छैन एसपीएसएस यहाँ कसैको चैट बक्समा आएको छ नभएकोलाई चाहिँ गण्डकी समाजले चाहिँ इमेल प्रोभाइड गर्नु यु हैव टु राइट इमेल टु गण्डकी स्टुडेन्ट सोसाइटी एन्ड दे प्रोभाइड द लिंक सफ्टवेयर आई हैव अलरेडी सेन्ड इट ओके एन्ड एसपीएसएस को स्ट्याटिस्टिकल प्याकेज फर सोशल साइन्समा भन्दा पनि भेटनरी फिशरी फरेस्ट्री अरु सेक्टरमा पनि इक्वल रिलेभेन्ट हुन्छ र एसपीएसएस ले मोस्टली कम्प्यारेटिभ एनालाइसिस मीन मिडियम एनालाइसिसलाई मेजर मानिन्छ र हाई लेभलको मोडलिङ गर्न पर्यो भने यु हैव अदर सेक्टर लाइक स्टाटा आरभ्यू and also other sector are available in the market. Okay. म अलिकति थोरै एसपीएस को बारेमा धेरै कुरा गर्दैन थोरै कुरा गर्दा एसपीएस स्टडीज फर विन्डोजले चाहिँ हाउ टु इभोक एसपीएसएस पासवालाई कसरी इभोक गर्ने भन्ने कुरा हामी टक गर्छौं त्यसपछि डेटा भ्यू भर्सेस भेरिएबल भ्यू र डेटा भ्यूमा के फरक छ डेटा भ्यूले के देखाउँदछ भेरिएबल भ्यू के देखाउँछ डाटा एन्ट्री कसरी गर्ने भन्ने कुरा हामी थोरै कुरा गर्छौं अनि त्यसपछि हामी अलिकति डिफाइन भेरिएबल इन भेरिएबल भ्यूमा कसरी डेटालाई डिफाइन भेरिएबललाई तिम्रो डेटा जुन अब्जेक्टिभ वाइज भेरिएबल छ त्यसलाई कसरी डिफाइन गर्ने र भेरिएबलमा कसरी एक्युरेट वेबाट राख्ने भन्ने कुरा हामी टक गर्छौं आफ्टर दैट भेरिएबल लेभल इन भेरिएबल भ्यूमा लेभल कसरी गर्ने स्ट्रिङ भेरिएबल न्यूमेरिक भेरिएबल क्याटेगोरिकल भेरिएबललाई कसरी लेभल गर्ने भन्ने कुरा गर्छौं त्यसपछि भ्यालु लेभल इन भेरिएबल भ्यूमा भ्यालु लेभल पनि कसरी गर्ने भन्ने कुरा पनि हामी कुरा गर्छौं कुनलाई भ्यालु दिनुपर्छ कुनलाई दिनुपर्छ इनपुट डेटा इन डेटा भ्यूमा इनपुट डेटा कसरी रहन्छ हामी कुरा गर्छौं देन वी विल डु सम एनालाइसिस एक्सपेरियन्स एनालाइसिस नर्मली हामी डिस्क्रिप्टिभ एनालाइसिस मीन कसरी निकाल्ने मीन स्ट्यान्डर्ड डेभिएसन मिनिमम म्याक्सिमम रेन्ज कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा गर्छौं त्यसपछि हामीसँग यदि फ्रिक्वेन्सी इभेन्ट बेस्ड डेटा छ भने त्यसको चाहिँ पर्सेन्टेज कसरी निकाल्ने भन्ने कुरा गर्छौं त्यसपछि हामी अलिकति कम्प्यारिजनको कुरा गर्छौं काई स्क्वायर टेस्ट टी टेस्ट एफ टेस्ट एनोभाको बारेमा अलि थोरै हामी 4 दिनमा छलफल गर्छौं र यदि रिलेभेन्ट भयो भने डेटालाई कसरी ह्यान्डल गर्ने र मोडलिङ गर्न पर्यो भने कसरी गर्न सकिन्छ भन्ने कुराहरू यदि रिक्वायर भयो भने हामी छलफल गर्छौं इम्पोर्ट एन्ड एक्सपोर्ट डेटा युजिङ एक्सेलबाट डाटालाई कसरी इम्पोर्ट गर्ने कसरी एक्सपोर्ट गर्ने भन्ने कुरा नि गर्छौं यदि तपाईले डेटालाई चाहिँ एक्सेलमा इन्ट्री गर्नु भएको छ भने
त्यो इन्ट्री गरेको डेटालाई कसरी SPSS मा इम्पोर्ट गर्न सकिन्छ र त्यो SPSS मा डेटा इन्ट्री गरेपछि कसरी एक्सेल मा एक्सपोर्ट गर्न सकिन्छ भनेर हामी लास्टमा त्यो कुरा गर्छौँ एन्ड सेन्टअप्स फाइल जस्तै एडिट रन क्रिएट त्यो छ तर हामी सिन्ट्याक्स फाइलको चाहिँ बेसिक फिचरका बारेमा कुरा गर्छौँ अहिले सिन्ट्याक्स फाइलमा हामीले कोडिङ डिकोडिङ गरेर गर्न सक्छौँ त्यसको डिटेल हामी जान्छौँ ओके SPSS इन्टरफेस को मेजर कम्पोनेन्ट भनेको डेटा भ्यू र भेरिएबल भ्यू हो मैले SPSS अन गर्दा सोए हाउ टु इन्टर डेटा इन SPSS हामी त्यसको बारेमा कुरा गर्छौँ र हाउ टु इम्पोर्ट एक्सटर्नल डेटा इन SPSS स्पेशली एक्सेल को डेटालाई कसरी इम्पोर्ट गर्ने SPSS मा कस्तो फिचर हुनुपर्छ त्यसलाई कसरी रिअरेन्ज गर्ने स्ट्रक्चरिङ कसरी गर्ने भन्ने बारेमा पनि हामी छलफल गर्छौँ त्यसपछि हाउ टु क्लिन एन्ड एडिट डेटा डेटालाई कसरी क्लिन गर्ने हामीसँग कुनै डेटाहरू मिस इन्टर गरेको हुन्छ त्यसलाई कसरी एडिट गर्ने कसरी क्लिन गर्ने आउटलायरहरू हेभी डेटाहरूलाई कसरी ह्यान्डल गर्ने र डेटाको भेरिएन्सलाई कसरी मिनिमाइज गर्ने भन्ने कुराहरू हामी गर्छौँ र हाउ टु गेट डिस्क्रिप्टिभ स्टडी आई हेभ अलरेडी मेन्सन सो मिन स्ट्यान्डर्ड डेभिएसन पर्सेन्टेज काइट इटेज एभरेजको बारेमा कुराहरू डेटा भ्यूको कुरा गर्दा द प्लेस टु इन्टर डेटा जहाँ डेटा इन्ट्री गरिन्छ त्यसलाई चाहिँ डेटा भ्यू भनिन्छ जुन प्लेस SPSS जुन प्लेस छ त्यसमा डेटा इन्ट्री गरिन्छ त्यसलाई चाहिँ डेटा भ्यू भनिन्छ र त्यसको कोलममा भेरिएबल हुन्छ जस्तै 1 2 3 4 5 6 8 देख्नु होला मैले त्यसको कोलम इच कोलम रिप्रेजेन्ट इच भेरिएबल त्यसमा कतिवटा कोलम छ त्यतिवटा भेरिएबल भन्छु र रोले चाहिँ रेकर्ड गर्छ भनेको रोमा चाहिँ हामीले चाहिँ स्याम्पललाई चाहिँ इन्ट्री गर्छौँ तपाईँले कति डेटा कति हाउसहोल्डको कति कन्ज्युमरको कति रेस्पोन्डेन्टको डेटा कलेक्ट गर्नुभएको छ त्यो डेटालाई चाहिँ तपाईँले रोमा कलेक्ट हामीसँग 100 रो भने 100 स्याम्पल र डेटा भ्यूमा चाहिँ प्लेस टु इन्ट्री डेटा र रो कोलम हुन्छ म अघि देखाउँछु अनि भेरिएबल भ्यूमा त प्लेस टु इन्टर भेरिएबललाई क्रिएट गर्ने काम चाहिँ हामीले भेरिएबल भ्यूमा गर्छौँ लिस्ट अफ अल भेरिएबल पनि हामीले भेरिएबल भ्यूमा देख्छौँ र क्यारेक्टरिस्टिक अफ अल भेरिएबल कस्तो हो कन्टिन्युस भेरिएबल हो कि क्याटेगोरिकल भेरिएबल हो कि डमी भेरिएबल हो कि स्ट्रिङ भेरिएबल हो कि न्युमेरिक भेरिएबल हो कि अर्डर भेरिएबल हो कि नोमिनल भेरिएबल हो कि त्यो बारेमा पनि हामी छलफल गर्ने गर्छौँ SPSS को इन्टरफेस ओके र मैले हाम्रो गण्डकी स्टुडेन्ट सोसाइटीलाई IBM SPSS स्टडिजको सफ्टवेयर मैले जिप फाइलमा पठाइदिइसकेको छु धेरै पार्टिसिपेन्टहरूले पाइसक्नु भयो आई होप र न्यू डेटा अहिले हामी हेरौँला यसलाई कसरी गर्ने भन्दा पनि यो फिचर हो मैले अहिले अहिले कुरा गर्छु यही बारेमा र त्यसमा तपाईँको हिस्टोरिकल स्टेट डेटा पनि एउटा टेबल यस्तो टेबलहरू पनि जेनेरेट गरेर छन् हिस्टोरिकल स्टेट डेटामा आइडी नम्बर ड्युरेसन अफ हस्पिटल स्टे एज सेक्स मेल फिमेल के छ फर्स्ट टेम्परेचर फ्लोइङ एडमिसन कति थियो टेम्परेचर WBM कति थियो रिसिभिङ के थियो यो डेटालाई हामीले चाहिँ SPSSमा इन्ट्री गर्न सक्छौँ यस्तै फ्रेमवर्कमा भन्ने देखाएको र अहिले मैले भनिहालेँ कोलम भेरिएबल्स कोलमले चाहिँ भेरिएबललाई रिप्रेजेन्ट गर्छ रोले चाहिँ केस अर स्याम्पललाई रिप्रेजेन्ट गर्छ त्यहाँ माथि चाहिँ भर्टिकल एक्सिसमा चाहिँ कोलम भेरिएबल रहेको हुन्छ भने होरिजेन्टल एक्सिसमा तपाईँको रो अर स्याम्पल भेरिएबल रहन्छ र यो चाहिँ अन्डर डेटा भ्यूमा रहन्छ डेटा भ्यू अहिले हामी खोल्दा यस्तै देख्छौँ भने अर्को तपाईँको अर्को भेरिएबल भ्यू हुन्छ क्लिक भेरिएबल भ्यूमा क्लिक गरेपछि डेटा भ्यू र भेरिएबल भ्यूमा क्लिक गरेपछि भेरिएबल भ्यू देखिन्छ र भेरिएबल भ्यूमा क्लिक गर्नुभयो भने तपाईँहरूले टाइप अफ भेरिएबलको नेम पहिला हामीले टाइप गर्नु पर्यो र त्यो भेरिएबल कस्तो टाइपको हो भनेको थाहा हुनु पर्यो न्युमेरिक हो कि स्ट्रिङ हो भन्ने थाहा हुनु पर्यो त्यसपछि भेरिएबलको लेभल भनेको डिस्क्रिप्सन अफ भेरिएबल अनि मिसिङ भेरिएबल छ कि छैन कोलो अल्फाबेट छ अनि भ्यालु हामीले भ्यालु आवश्यक गरेर एडिट गर्छौँ टाइप अफ भेरिएबल नेम जस्ट लाइक एक भेरिएबल नेम क्यान बी 64 byte long and the first character must be letter or one of the character हाम्रो भेरिएबल भ्यूको भेरिएबल नाम लेख्दा चाहिँ लेटरमा हुनुपर्छ फर्स्ट अर्थात् चाहिँ सिम्बोलिक क्यारेक्टर लाइक @ or dollar or सिम्बल पनि हेर्न सकिन्छ टाइप चाहिँ न्युमेरिक हो कि स्ट्रिङ भन्ने हेर्न सकिन्छ लेभल चाहिँ डिस्क्रिप्सन अफ भेरिएबल अब बेस्ड अन योर कोड बुक लेभलमा गयो भने कोड बुक
जस्तो जेन्डर लेखियो भने अब जेन्डर भनेको मेल वा फिमेल हुन्छ और थर्ड जेन्डर तीनटा क्यारेक्टरमा नर्मली हामी टु क्यारेक्टर मान्छौँ मेल फिमेल तिमीले अब मेललाई एसाइन 1 गर्नुभयो भने फिमेललाई 2 एसाइन गर्ने हो भने यहाँ भ्यालुमा गएर लेभलमा गएर इन्ट्री गरिन्छ र यसरी चाहिँ आउँछ र त्यसलाई हामी एड गर्छौँ हामी अहिले बेस्ड अन योर कोड बुक यु हेभ टु युज and value and you have to put value and give the label then you will get this I'll tell later about अब त्यो डाटा इन्ट्री गरेपछि एसपीएसएस मा डेटा भ्यूमा त यसरी जस्तै आईडी नम्बर जस्तै 100 वटा हाउसहोल्ड सर्वे गरेको छ अर्थात् 100 वटा कन्ज्युमर सर्वे गरेको छ भने 100 वटा हाउसहोल्ड सर्वे कन्ज्युमर सर्वे गरेको छ भने कुन क्वेशनियर कति नम्बरको हो भनेर पहिले हामीले आईडी कोड 1 2 3 4 भोलि गएर कहीँ डाटाहरु मिसिङ यताउता भयो भने त्यो चाहियो त्यो आईडी कोड दियो आईडी कोड दिएपछि DOSS सम भेरिएबलको नाम हो एज सेक्स टेम्परेचर WBB यति भेरिएबलको नाम हो यहाँ हाम्रो चाहिँ यसो हेर्दा चाहिँ 18 19 वटा स्याम्पल देखिएको छ 1 2 3 4 5 6 7 8 9 गरेर 19 वटा स्याम्पल केस हो यो चाहिँ स्याम्पल हो अर्थात् क्वेशनियर भयो र 19 वटा स्याम्पलमा चाहिँ हामी 1 2 3 4 5 6 7 8 9 वटा भेरिएबल देखिएको छ यो भेरिएबल चाहिँ प्रोजेक्टको लागि हेलो Do you have any query? यहाँ 9 वटा भेरिएबल देखिएको छ 9 वटा कलममा 9 वटा भेरिएबल र हाम्रो यसो हेर्दा 18 19 वटा स्याम्पल देखिएको छ यो चाहिँ रोमा रहेको कुरा गरिएको अब सिलेक्ट फाइल इम्पोर्ट डेटा फ्रम एक्सेल बाट डेटा इम्पोर्ट गर्न पर्यो भने पहिला हामी फाइलमा जान्छौं त्यसपछि ओपन गर्छौं त्यसपछि डेटामा जान्छौं अनि चुज एक्सेल एज फाइल टाइप एक्सेल क्लिक गर्छौं सिलेक्ट फाइल यु वान्ट टु इम्पोर्ट कुन फाइल कुन लोकेसनमा छ तपाईहरुलाई थाहा हुनुपर्यो त्यसलाई हामी सिलेक्ट गर्छौं देन क्लिक ओपन एन्ड ओपन गरिसकेपछि जस्तो हस्पिटल स्टे डेटा भनी यहाँ राख्यो त्यो डाटा तपाईलाई थाहा हुनुपर्छ कुन डेटा हो एक्सेलको त्यसलाई हामी इम्पोर्ट गर्न सक्छौं ओपन एक्सेल फाइल त्यसपछि एसपीएसएस मा रेंज रीड भेरिएबल नेम फ्रम द फर्स्ट रो एन्ड डेटा देखाउँछ त्यसपछि ओपन एक्सेल डेटा भन्छ ओके गर्नु पर्यो ओके गरिसकेपछि अनि डेटा यसरी इन्ट्री हो सेभ द फाइल एक्सेल फाइल एज एसपीएसएस डेटा अहिले जसरी बनाइएको थियो एक्सेल मा त्यसरी नै यहाँ आएर रन त्यसरी हामी डेटा इम्पोर्ट गर्न सक्छौं क्लीन डेटा आफ्टर इम्पोर्ट द डेटा अर्थात तपाईले आफूले इन्ट्री गरे सबैभन्दा बेस्ट भनेको डाटा एक्सेल बाट इम्पोर्ट गर्नु भन्दा पनि डाटा डेटा चाहिँ एसपीएसएस मा नै इन्ट्री गर्दा सबैभन्दा बेस्ट मानिन्छ त्यसमा डिकोडिङ कोडिङ भेरिएबल बनाउनलाई सजिलो हुन्छ र यदि तपाईले डेटा चाहिँ इम्पोर्ट गर्नु भएको छ एक्सेल फाइलबाट भने त्यसपछि त्यसलाई क्लिनिङ र एडिटिङ गर्नुपर्छ रन केस समरी फर अल फाइल पहिला समरी हामी रन गर्छौं अल फाइलको रन फ्रिक्वेन्सी यदि नम्बर छ भने फ्रिक्वेन्सी क्वालिटेटिभ भेरिएबल छ भने एन्ड डिस्क्रिप्टिभ क्वान्टिटेटिभ भेरिएबललाई डिस्क्रिप्टिभ हामी हेर्छौं नर्मली क्वालिटेटिभ भेरिएबल मेल जेन्डर कास्ट इथनिसिटी यिनीहरूलाई फ्रिक्वेन्सी भेरिएबल भने डिस्क्रिप्टिभ एज इन्कम यिनीहरूलाई चाहिँ हामी रन गर्छौं चेक आउटपुट टु सी इफ यु हेभ भेरिएबल विथ रङ भ्यालु कहिले कहिले एज राखेको छ 120 वर्ष राखेको लेखेको हुन्छ इन्ट्री गरेर त्यसले रङ छ भने त्यसलाई फाइन गरेर कसै 5 वर्ष 3 वर्ष देखाएको हुन्छ हामीले एटलिस्ट 15 वर्ष माथिको रेस्पोन्डेन्टको लिन्छौं त्यसले गर्दा त्यो हामी चेक गर्न सक्यौं check missing value and physical survey if you have if you use for survey and make sure they are real missing हो कि हैन भनेर तिम्रो तपाईको क्वेशनियर हेर्न सक्नुभयो क्वेशनियर को आधारमा you have to check it and you have to correct it हैन sometimes you need to record string variable into numeric variable कहिले कहिले string variable लाई रेकर्ड को रूपमा न्यूमेरिक भेरिएबल मा लान सक्नुपर्छ I will talk about this. अब एनालाइसिस मा हामी अहिले पछि कुरा गर्छौं एनालाइसिस मा डिस्क्रिप्टिभ के छ रिपोर्ट कोड भ्यालु केस समरी OLS OLP को अल छ I will talk later about this doing data analysis and त्यसमा केस प्रोसेसिङ समरी चाहिँ अब जस्तै नम्बर स्याम्पल कतिवटा भयो पर्सेन्टेज कति भयो एक्सक्लुडेड कति टोटल कति भनेर हामीले मिसिङ सके छैन भनेर केस समरीमा हामीले हेर्न सक्छौं र अनि केस समरीमा चाहिँ सबै भेरिएबलको नम्बर कति मिनिमम कति म्याक्सिमम कति यसरी सट्टा आउँछ
र बेसिक स्ट्याटिक एनालाइसिसमा डिस्क्रिट स्ट्याटिकमा फाइन्ड रङ इन्ट्याक्ट इन्ट्रिज रङ इन्ट्री सके छैन पत्ता लगाउनु पर्यो. Have basic knowledge about the sample and target variable in the study, and summarize summarize the data, summarize गर्नु पर्यो. अब एनालाइसिसमा डिस्क्रिट स्ट्याटिक फ्रिक्वेन्सी अरू गर्न सक्यो. अब फ्रिक्वेन्सीमा कसरी जाने हामी अहिले टक गरिहाल्छौँ. मैले फ्रेमवर्क देखाएँ र भेरिएबल सिलेक्ट गर्न सकिन्छ यसरी फ्रिक्वेन्सीमा. आई विल शो लेटर अबाउट इट. त्यसपछि आउटपुट भ्यू आउँछ सेन्टेन्समा. सेक्स लाइक 1 भनेको हामीले मेल एसाइन गरेका थियौँ, 2 भनेको फिमेल भनेको 44% मेल, 56% फिमेल रहेछ, टोटल 25 स्याम्पल रहेछ भन्ने कुरा देखियो. एन्टिबायोटिक चाहिँ अब 1 भनेको कुनै पार्टिकुलर म्याटर होला, 2 भने त्यो होला देखिहाल्यो. अनि यसरी हाम्रो सर्भिस यसरी हामीले भेरिएबल पाउँछौँ. त्यसलाई हामीले पाइ चार्ट ग्राफ नि बनाउन सक्छौँ. र यसलाई डिस्क्रिप्टिभ स्ट्याटिक्समा हेरियो भने हामीले मिन निकाल्यो. मिन पहिला डिस्क्रिप्टिभ स्ट्याटिक्समा टोटल स्याम्पल कति भयो, रेन्ज कति छ, स्ट्याटिक रेन्ज, मिनिमम कति छ, म्याक्सिमम कति छ. रेन्ज भनेको मिनिमम माइनस म्याक्सिमम रेन्ज भयो. अनि मिन कति छ, स्ट्यान्डर्ड डेभिएसन कति छ, भेरिएन्स कति छ, स्क्युनेस छ कि छैन भन्ने कुरा हामी हेर्न सक्छौँ. यसमा चाहिँ हाम्रो डिस्क्रिप्टिभ भेरिएबल डिस्क्रिप्टिभ एनालाइसिसमा गएर डिस्क्रिप्टिभ स्ट्याटिकमा डिस्क्रिप्टिभ क्लिक गरेपछि हाम्रो डेटा आउँछ. र हामीले योबाट हामीले हिस्टोग्राम पनि बनाउन सक्छौँ, बक्स प्लट बनाउन सक्छौँ. यु हेभ टु रिड व्हाट आर द डिफरेन्सेस एन्ड सिमिलारिटी बिट्विन हिस्टोग्राम एन्ड बक्स प्लट. इट इज भेरी इम्पोर्टेन्ट. जस्तै हिस्टोग्राममा मिन 41.24 रहेछ, स्ट्यान्डर्ड डेभिएसन 20 रहेछ, कति स्याम्पल रहेछ भने 25 स्याम्पल रहेछ भन्ने देखायो. विल डु एज अनि फ्रिक्वेन्सी र एजको देखाएको. त्यसै गरी हिस्टोग्राम अरू पनि देख्न सक्छ, अरू पनि हेर्न सक्छ. डिओएस पनि हेर्न सक्छ, सेक्सको हेर्न सक्यो हामीले, सेक्स बाई डिओएसएस हेर्न सक्यो. अनि यसरी हामीले चाहिँ सामान्य एनालाइसिस गर्न सक्छौँ. मैले चाहिँ बेसिक कुरा गरेँ है एसपीएसएस. अनि तपाईँहरू सबैसँग एसपीएसएसको इन्स्टल गरेको छ होइन? सफ्टवेयर सबैसँग छ नि होइन? ओके यस छ सर. ओके गुड. अब मैले एसपीएसएस पहिला अब एसपीएसएस ओपन गर्नु पर्यो. कसले गरे है इन्स्टल गर्ने, कसले गरे है इन्स्टल गर्ने. अब पहिला म अहिले एसपीएसएसमा ओपन गरिनँ, डाइरेक्ट मैले ओपन गरेको छु, त्यसमा गएँ. तपाईँले एसपीएसएस यसरी ओपन गर्नुभयो. म यहाँ स्क्रिन भ्यूमा गएँ. तपाईँहरूको सबैको एसपीएसएस जो आहा आइबीएम एसपीएसएस इन्स्टल डेटा एडिटर आ गया. ओपन गरे सबैले. सबैको आयो, ओपन भयो है. अहिले मैले भनेकै कुरा हो. अहिले सबैभन्दा ठुलो तपाईँहरूले हाउस होल्ड सर्वे, कन्ज्युमर सर्वे, पार्टिकुलर सर्वे गर्नु भएको छ, डेटा इन्ट्री गर्दै हुनुहुन्छ भने एक्सेल भन्दा एसपीएसएस चाहिँ पेजहरू गुड छ. पहिले एक्सेलमा लानु पर्यो, कन्भर्ट गर्न सकिन्छ, एक्सपोर्ट गर्न सकिन्छ. त्यो भएर पहिला हामीले एसपीएसएस को बेसिक फिचर जान्न पर्यो. एसपीएसएस को फिचर जान्न पर्यो हैन. जति छ ल हजुर हजुर म क्लासमा छु मम्मी. ल ल ओके एसपीएसएस मा जान सकियो. तपाईसँग 2016 को भयो नि. ओके 17, 18, 19, 20, 25 सम्म भएको नो प्रब्लम. एउटै हो पिक्चर है एसपीएसएस नो प्रब्लम. अब यहाँ मैले अहिले भनेको थिएँ यो एसपीएसएस खोलेपछि एसपीएस खोलेपछि त्यो भेरिएबल भ्यू भेरिएबल भीआर लेखा यो भेरिएबल भयो. ओके मेरो स्क्रिनशट देखाछ हैन? स्क्रिनशट देखाछ नि हैन सर? ओके यो भेरिएबल भयो. अनि इच भेरिएबल को
अब कतिवटा स्याम्पल छ भन्ने कुरा भयो। एक यहाँ एक नम्बर एउटा स्याम्पल, त्यसको क्यारेक्टर यहाँ हुने एउटा स्याम्पल, अनि त्यसपछि दोस्रो स्याम्पल, तेस्रो, चौथो, पाँच, यो रोमा चाहिँ स्याम्पल अर्थात् केसेस रहने हो। एउटा हाउसहोल्ड सर्वे गरे होइन, एउटा हाउसहोल्ड सर्वेको एउटा केसमा जाने हो, अर्को हाउसहोल्डको दोस्रो, तेस्रो, चौथो यसरी जाने हो। र इच हाउसहोल्ड सर्वेमा कति क्यारेक्टर हुन्छ, क्वेसन तपाईँहरूले बनाउनु, अब्जेक्टिभ वाइज क्वेसन बनाउनुहुन्छ क्वेसनियरमा, त्यो क्वेसनको भेरिएबल हुन्छ, त्यो भेरिएबल यहाँ कोलममा इन्ट्री गरिन्छ, यसरी इन्ट्री गरिन्छ। त्यो कोलम भनेको कतिवटा भेरिएबल बन्यो, त्यो भेरिएबल चाहिँ यहाँ माथि देखाउँछ, यो भेरिएबल्स भनेर 0 0 लेखा, अहिले 0 छ भेरिएबल, यसले देखाउने हो। त्यो भएर यसलाई चाहिँ यो डेटा भ्यू हो, यो डेटा इन्ट्री गरेपछि डेटा भ्यू हुने हो, ठिक छ, डेटा भ्यू। र यो डेटा भ्यूलाई चाहिँ अब भेरिएबल भ्यूमा जानु पर्यो। यी भेरिएबल भ्यूमा नेम, भेरिएबलको नेम लेख्नु पर्यो पहिला क्वेसनहरुको आधारमा, तपाईसँग कुन क्वेसनहरु छ त्यो आधारमा लेख्नु पर्यो। भेरिएबल टाइप के हो भन्ने कुरा यहाँ छ, टाइप यहाँ धेरै लेखेको छ, हामी धेरै अल्झिनु पर्दैन। टाइप दुईटा प्रकारका टाइप हुन्छन्, यो आछ नि हैन, भेरिएबल भ्यू आछ कि आएन? आछ सर, आछ। यो टाइप भनेको एउटा न्युमेरिक हुन्छ र एउटा स्ट्रिङ हुन्छ, हामीले यति मात्र बुझ्यो हुन्छ। स्ट्रिङ भनेको लेटरमा लेखिएको, न्युमेरिक भनेको अङ्कमा भएको। अनि वाइडमा यदि स्ट्रिङमा छ भने वाइड बढाउनु पर्छ, न्युमेरिक छैन वाइड बढाउनु पर्छ, डेसिमल नो प्रब्लम। लेभल भनेको एज अफ द रेस्पोन्डेन्ट, नेम अफ द रेस्पोन्डेन्ट, जेन्डर अफ द रेस्पोन्डेन्ट, इथनिसिटी अफ रेस्पोन्डेन्ट लेख्ने चाहिँ लेभल हो, एज यु नो लेभल हो, त्यो लेभल भयो। अब त्यसपछि हामीलाई चाहिने भनेको भ्यालु, भ्यालु यदि हामीहरू क्याटेगोरिकल अर्थात् डमी टाइप्स अफ भेरिएबल्स छ, अर्थात् डिस्क्रिप्ट टाइप क्वालिटेटिभ टाइप्स अफ भेरिएबल्स छ भने त्यो भेरिएबलको चाहिँ हामीले जस्तै जेन्डर भन्यो भने मेल 1 फिमेल 0 अर्थात् मेल 1 फिमेल हो भने यसलाई चाहिँ यहाँ राखिन्छ, यसलाई भ्यालु भनिन्छ। त्यसपछि अरू चाहिँ कोलम, मिस, कोलम, एलाइन, मेजर, रोल अहिले आवश्यक परेन। अहिले हामी मेजरको आवश्यक पर्यो भने पछि ग्राफ बनाउँदा मेजर ओर्डिनल हो कि नोमिनल हो कि स्केल हो कि हामी कुरा गर्छौँ। हामीले यहाँ जान्नु पर्ने भेरिएबल भ्यूमा चाहिँ नेम, टाइप, वाइड, लेभल र भ्यालु, ओके। अनि त्यसपछि तपाईको डेटा भ्यूमा क्लिक गर्यो भने अहिले डेटामा हुन्छ। अनि यसमा माथि चाहिँ हाम्रो चाहिँ आइकनमा दिएको छ फाइल, फाइल अरु यदि फाइल लेखेको छ आइकनमा फाइल लेखेको छ, क्लिक गरेर फाइल हो। यदि नयाँ डाटा ओपन गर्नु छ भने डेटा कहाँबाट डेटा एप्पल गरे भन्ने कुरा गर्दाखेरि एक्सेलमा राखिएको छ। एक्सेल पनि के गर्नु पर्यो भने एक्सेल पनि यही अनुसार राख्नु पर्यो, रो र कोलम ठ्याक्क मिल्नु पर्यो। यसले के देखाएको छ, एसपीएसएस ले कोलम र रो, कोलम डिफरेन्ट रो छ, एउटाको दुईटा तीनटा बनाएर एक्सेलमा बनाइन्छ, त्यो मिलेन। इच भेरिएबल हैज इच कोलम, इच कोलम हैज इच भेरिएबल भनेपछि भेरिएबल त यसरी कोलम वाइज बनाउनु पर्यो, एक्सेलमा त्यो मिलाउनु पर्यो। त्यो मिलाएपछि अब हामी फाइलमा गएर डेटा ओपन गर्न सक्छौँ। ओपन गरेपछि अहिले म एक्सेलमा गएन, त्यही पनि हेरौँला। अब यहाँ डकुमेन्ट के हो भनेर यहाँ हेर्न सकियो। एक्सेलको छ भने यहाँ मेरो यहाँ छ कि छैन हेरौँ न। अहिले कुनै फाइल छ भने म यहाँ हेर्दैछु, र एक्सेलको कुनै फाइल छ भने एक्सेलको फाइल हामी यहाँ हेर्न सक्छौँ। एक्सेलको फाइल हेर्न सक्छौँ। फर एक्जाम्पल मैले यहाँ कुनै यहाँ डेटा छ कि हेरौँ। ओल्ड फाइल कुनै फाइल छ कि यसमा छैन। होइन, यहाँ हामीले यहाँ फाइल हेर्न सक्छौँ। डेटा एसपीएसएसको पनि छ, एसपीएसएसको पनि हामीले इन्टर गर्न सक्छौँ। नयाँ फाइल एसपीएसएस पहिला बनाएको हामी त्यो पनि हेर्न सकिन्छ। एक्सेल सकी म हेर्दैछु। यहाँ छैन, ओके फाइल छैन। एक्सेलको फाइल यहाँ रहेछ।
होला कुनै एक्सेल यहाँ तपाईँ कहाँ आफैले थाहा हुनु पर्यो लोकेसन कहाँ छ है यहाँ पनि छैन मैले अहिले क्रिएट गरेर राखेको थिइनँ त्यो यहाँ देखेन जस्तै यहाँ जहाँ फाइल छ अब त्यसलाई एसपीएसएस को फाइललाई हामीले हेर्न सक्छौँ यहाँ एक्सेल को फाइललाई ओपन गरेपछि एक्सेल भनेर एक्सेल को फाइललाई ओपन गरिसकेपछि जस्तै यहाँ बुक भनेर चाहिँ एउटा नाम यसलाई ओपन गर्न सकियो ओपन गरिसकेपछि त्यहाँ सिस्टम मिल्न पर्छ ओपन गरेपछि त्यो फाइल राइट ओसमा छ भने त्यो फाइल यसमा आउँछ अब ओके गर्ने अब त्यो फाइल आइसक्यो अहिले मैले ओपन गरेको फाइल आइसक्यो जस्तो लाग्छ अब यसरी ओपन गरेपछि फाइल आउँछ अहिले मैले उता हेरेको छैन मैले फाइल राखेको छैन त्यही भएर आयो यहाँ देखिएको छ हैन अनि यसरी आइसकेपछि हामी एक्सेल को फाइललाई चाहिँ इम्पोर्ट गर्न सक्छौँ म भोलि फाइल क्रिएट गरेर देखाउँला अब डेटा यहाँ डेटा छ कुन डेटा हो ट्रान्सफर्म यहाँ छ एनालाइज कसरी गर्ने भन्ने कुरा छ र ग्राफ बनाउने हामीले यहाँ सिक्नु पर्यो भनेको ट्रान्सफर्म को क्या कम्प्युट भेरिएबल रेकर्ड इन्टु सेम भेरिएबल डिफ्रेन्ट भेरिएबल्स अनि रिप्लेस भेरिएबल यो महत्त्वपूर्ण हुन्छ र एनालाइसिसमा रिपोर्ट केस समरी भनेको थिएँ मैले है रिपोर्टमा केस समरी छ अरू छ केस समरी हेर्न सकियो ओपन डेटा फाइल हाम्रो यहाँ डेटा फाइल छैन त्यसले ओपन भयो त्यसपछि हाम्रो डिस्क्रिप्टिभमा डिस्क्रिप्ट फ्रिक्वेन्सी पर्सेन्टेज निकाल्न सक्छौँ डिस्क्रिप्टिभ मिन निकाल्न सक्छौँ र काइस्वा टेस्ट गर्न सक्छौँ अनि कम्प्युटरले यसले चाहिँ इन्डिपेन्डेन्ट स्याम्पल टिटेस ओन वे एनोभा यसले दिन्छ र ग्राफ यहाँ छ अरू हामीलाई चाहिने ग्राफ सायद बुलडोट्स छ ओपन फाइल अहिलेसम्म हामीसँग अहिले फाइल छैन अहिले भइसकेको होला त्यो फाइलको आधारमा हामीले चार्ट डेभलप गर्न सक्छौँ अनि यसरी हामीले एनालाइसिस गर्न सक्छौँ अब सबैभन्दा पहिला अब भेरिएबल बनाउने कुरा भयो भेरिएबल बनाउँदा नेम अफ द रेस्पोन्डेन्ट नेम लेख्न पर्यो पहिला आरईएसपी रेस्पोन्डेन्ट नेम लेखियो मेरो यहाँ एम क्लिक हुँदैन नेम लेखियो भने यसले रिकगनाइज गर्दैन अन्त भेरिएबल बनाउँदा के गर्नु पर्यो भने भेरिएबलको नाम दिँदा आरईएसपी एनएएमई नेम भनेर अन्डर स्कोर गर्नु पर्यो बल्ल यसले रिकगनाइज अब रेस्पोन्डेन्टको नेम के हो त लेटरमा लेखिन्छ कि हामीले अङ्कमा लेखिन्छ अफकोर्स अङ्कमा लेखिन्छ त्यसले गर्दा हामीले हेरौँला लेभल चाहिँ ओके अब हामीले चाहिँ अब अङ्कमा लेख्न पर्यो भने हामीले अङ्कमा लेख्न पर्यो अङ्कमा लेख्ने भने यहाँ लेटरमा लेख्न पर्यो भने चाहिँ यहाँ लेख्न पर्यो नेम अफ द रेस्पोन्डेन्ट नेम अफ द रेस्पोन्डेन्ट लेखौँ नेम अफ द रेस्पोन्डेन्ट 1 2 3 दिन पर्छ र पर्दैन नेम अफ द रेस्पोन्डेन्ट लेख्यो हामीले रेस्पोन्डेन्ट नाम अब हामीले नेम अफ द रेस्पोन्डेन्ट यतिकै छोडेर यहाँ लेखियो भने जस्तै ऋषि राम कट्टेल लेखेर यसरी लेख्दा चाहिँ इट डज नट रिकगनाइज भयो त भयो त्यसलाई किन त भएन भन्दा यो क्यारेक्टर कस्तो हो भन्दा यो क्यारेक्टर भनेको नेम अफ द रेस्पोन्डेन्ट भन्ने क्यारेक्टर हामी डेटामा गयो भने यो न्युमेरिक हो स्ट्रिङ हो त्यो भएर हामीले यसलाई बल्ल स्ट्रिङमा लाग्छ स्ट्रिङ क्लिक गर्नु ओके भयो अब वेट त बल्ल 80 100 हुन सक्छ 80,000 to 10 crore द स्ट्यान्डर्ड डेभिएसन इज ग्रेटर देन मीन
कति छ 44,54,800 44,54,54 होइन अझै बढी छ 1 10 100 1000 2 लाख 10 लाख 4 करोड 45,08,630 के भयो एभरेज मिन चाहिँ 2 करोड रहेछ 2 करोड एभरेज मिन छ र 4 करोड चाहिँ स्ट्यान्डर्ड डेभिएसन मिन भन्दा स्ट्यान्डर्ड डेभिएसन बढी भयो देन द्याट इज प्रब्लमेटिक ओके अनि यसले के भनौँ एभरेज मिन चाहिँ 2 करोड आम्दानी छ भनेको छ सबैको चाहिँ लेस देन 10 लाख छ एउटाको मात्रै 10 करोड भएपछि प्रब्लम भयो कि भएन if you have such types of variable data you have to identify why this data arise if you are not able to understand about this data you have to omit this data त्यो 10 करोड चाहिँ ओमिट गर्नु अहिले मैले भने 10 करोड चाहिँ अब 10 करोड चाहिँ हामीलाई थाहा भएन त्यसले गर्दा यसलाई भ्यालु नै राखिएन 10 करोडलाई भ्यालु नै राखिएन 10 करोड हामीले ओमिट गर्यौं 10 करोडलाई चाहिँ फाल्दियौं ओके 10 करोड फाल्दियौं ओके 10 करोड फाल्दियौं यहाँ फुल स्क्रिन कहाँ हुन्छ यहाँ यसको फुल स्क्रिन हुन्न भयो डेटाको त यसको फुल स्क्रिन यही हो स्क्रिन है यो 10 करोड फालियो अब 10 करोड फालेर फेरि एनालाइसिस गर्दा डिस्क्रिप्टिभ मैले भेरी सिम्पल डिस्क्रिप्टिभ एनालाइसिस गर्दैछु डिस्क्रिप्टिभ गर्दा सेम भेरिएबल एनालाइसिस डिस्क्रिप्टिभ सेम भेरिएबल ड्र्याग गरेर यता ल्याउने ओके गर्ने स्टप बसियो स्क्रिनशट ल हेर अब के भयो हेर त 10 करोड फालेपछि मिन एनुअल हाउसहोल्ड इन्कम चाहिँ 3,87,000 स्ट्यान्डर्ड डेभिएसन 2,59,000 रेन्जेस फ्रम 1,50,000 to 7,000 भनेपछि एउटाले गर्दा चाहिँ एभरेज त्यहाँको इन्कमै चाहिँ 2 करोड छ हाउसहोल्डको भन्ने देखा एउटाको 10 करोडले गर्दा हो हैन एक्चुअली चाहिँ जम्मा 3,87,000 भनेपछि यो 10 करोडको चाहिँ डाटा त्यही राखेर तिमीले एनालाइसिस गर्यौ भने द्याट इज प्रब्लमेटिक सो द्याट अन्डरस्ट्यान्डिङ अफ द डेटा इज क्वाइट इम्पोर्टेन्ट ओके द डेटा जे आयो त्यही टक्क हालेर एनालाइसिस गरेर मात्रै भएन रियालिटी हो 10 ओके एउटा घरको आम्दानी चाहिँ 10 करोड रहेछ वर्षको 10 करोड रहेछ सपोज मानौ भने पनि अरूको सबै कम छ एभरेज छ भने त्यो 10 करोडलाई चाहिँ के गर्नु पर्यो डिलिट गर्नु पर्यो ओमिट गर्नु पर्यो बल्ल एक्युरेसी आउँछ तर यो कुरा चाहिँ तिम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसन हेरेर नि थाहा हुन्छ स्ट्यान्डर्ड डेभिएसन चाहिँ मिन भन्दा बढी छ मिन भन्दा बढी थियो है ओके अघिको केसमा मिन भन्दा स्ट्यान्डर्ड डेभिएसन बढी थियो लुक हियर ओके दिस इज अबाउट डिस्क्रिप्टिभ एनालाइसिस एनालाइसिसमै जाउँ अब हामीले चाहिँ फ्रिक्वेन्सी निकाल्नु पर्यो पर्सेन्टेज निकाल्नु पर्यो मेल फिमेल चाहिँ के रहेछ पर्सेन्टेज निकाल्नु पर्यो भने जस्तै अब हाम्रो नेम अफ द पर्यो नेम अवश्य परेन सेक्स अफ द हाउसहोल्ड हेड इथनिसिटी कम्पोजिसन migration status these are the categorical variable gives you frequency and frequency provide also percentage normally explanation is doing by percentage not frequency 120 जना लिएको 10 जना चाहिँ महिलाहरु छन् अनि 110 जना पुरुष छन् त्यसले कुनै मिनिङ दिदैन 120 जना दिए भने out of 120 this persons are is female and this person is male. That is good way of interpretation. Okay, explanation. Okay. मैले के भने फेरि एकचोटी एनालाइज मा जाने डिस्क्रिप्टिभ फ्रिक्वेन्सी जाने हामीले फ्रिक्वेन्सी र पर्सेन्ट निकाल्दै छौं सेक्स भनेको चाहिँ क्याटेगोरीको इथनिसिटी पनि हो माइग्रेसन हो अरु चाहिँ कन्टिन्यू हामीले निकालिहाल्यो र ओके गरे अहिले यसले के देख्यो भ्यालिड स्याम्पल भनेको कति स्याम्पल छ 5 वटा हाम्रो 5 वटा मात्रै स्याम्पल चाहिँ हामीले इन्ट्री गरेका थियौं द्याट्स मीन अब सेक्स हेर्यो भने आउट अफ 5 2 जना फ्रिक्वेन्सी फिमेल 3 जना मेल रहेछ भनेको आउट अफ 5 स्याम्पल 60% is male and 40% is female. Yeah, percentage there.
इन केसमा यति थियो majority 40% is Janajati, and rest of all are proportionate of 20%. दुईजना चाहिँ जनजाति अरु एक जना छन् दलित अदर ब्राह्मण भनेपछि यसको पनि आयो अनि माइग्रेसन स्ट्याटस हेर्यो भने about 60% household members is migrated abroad to better job opportunity or better education, but 40% are not migrated to abroad. That's a very finish. भनेपछि categorical variable छ भने तिम्रो चाहिँ पर्सेन्टेज र फ्रिक्वेन्सीमा गरिन्छ तर आज हामीले चाहिँ यति नै कुरा गर्यौं about descriptive analysis मा चाहिँ descriptive मा चाहिँ यदि कन्टिन्यू भेरिएबललाई चाहिँ डिस्क्रिप्टिभ एनालाइसिस मिन निकालिन्छ मिनमा चाहिँ रेन्ज स्ट्यान्डर्ड डेभिएसन र मिन मेजर हो मिन स्ट्यान्डर्ड डेभिएसन र मिनिमम र म्याक्सिमम रेन्ज त्यसको आधारमा हुन्छ भने इफ यु हेभ क्याटेगोरिकल डमी भेरिएबल एट द टाइम तिमीले चाहिँ फ्रिक्वेन्सी निकाल्छ त्यसले पर्सेन्टेज पनि दिन्छ पर्सेन्टेज चाहिँ भ्यालिड वे अफ एक्सप्लानेसन ओके ल आज यति नै गरौँ भोलिबाट चाहिँ हामीले डेटाबेसमा अलिकति डेटामै हेरेर एनालाइसिस गरौँ ल अनि त्यसपछि सही हुन्छ है ल कसो के छ कि आवाज राम्रोसँग आएन आवाज सुनेछ सर त्यो स्ट्रिङ भनेको सर सुनिरहेको छ सर हाउसहोल्डमा के रे भन नेम अफ हाउसहोल्डमा स्ट्रिङ लेख्नु भएको थियो अनि न्यूमेरिक थियो तल स्ट्रिङ भन्नाले कस्तो सर अघि डाटा उसमा के रे भेरिएबलमा चाहिँ त्यहाँ स्ट्रिङ लेख्नु भएको थियो नि स्ट्रिङ लेख्नु भएको थियो स्ट्रिङ भयो स्ट्रिङ न्यूमेरिक कसरी थाहा हुन्छ सर के लेख्नु यु हेभ टु नो अबाउट दिस तिमीले लेटरमा लेख्छौ भने त्यो चाहिँ स्ट्रिङ हुन्छ यदि न्यूमेरिक छ भने लेटरै राखिदिन तिमीले अहिले मैले सन्तोष के राखेको थिएँ सन्तोष पौडेल हो कि के नाम राखेको थिएँ त्यो चाहिँ यदि न्यूमेरिक थियो